राम्रो कुराहरूले जब स्थान पाउँछ तब राम्रो कुराहरू निश्चय नै ओझेलमा पर्ने गर्छन्। हो दर्शकबिन, आज हामी तपाईँहरूको माझमा एउटा यस्तो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ जुन भिडियोबाट तपाईँहरूले वास्तविकता थाहा पाउनुहुनेछ। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले गरेका कामको सम्पूर्ण जानकारी हामी तपाईँलाई गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाल प्रहरीमा सर्वेन्द्र खनाल भन्दा अगाडि थुप्रै व्यक्तिहरूले प्रहरीको उच्च नेतृत्व गरिसकेका छन्, तर तिनीहरूको खासै चर्चा हुन सकेन। सर्वेन्द्र खनालले प्रहरी संगठन प्रवेशदेखि नै आफूलाई फरक रूपमा प्रस्तुत गर्दै आएका थिए। संगठनभित्र व्यावसायिक र निडर उपमा समेत उनले पाएका थिए। उनले संगठनभित्र रहेर थुप्रै ठूला ठूला जोखिमयुक्त अपरेसन गरेर आफूलाई साबित गरिसकेका छन्, तर केही व्यक्तिहरूले बदनियत राखी लगातार भ्रमित विषयमा उनलाई हिलो छ्यापिरहे। उनले गरेका कामको मूल्याङ्कन गर्न छोडी खनाललाई खुइल्याउन प्रहरी संगठनभित्रबाटै लागि परे। एक निडर व्यक्ति जसले देशको शान्ति सुरक्षा कायम गरी विभिन्न आपराधिक गृहहरूलाई निस्तेज पारेका थिए, उनको यस्ता कामको कहिले पनि चर्चा हुन सकेन। उल्टै निरन्तर खनाललाई लक्षित गरी प्रहार भइरहे। सर्वेन्द्र खनालले अहिलेसम्म गरेका राम्रा कामहरूलाई एकपटक नियालेर हेर्ने हो भने के कस्ता काम गरे त उनले? उनले गरेका राम्रो काम सधैँ ओझेलमा परिरहे, किनकि उनलाई लक्षित गरी सधैँ नराम्रो कुराहरू नै बारम्बार बाहिर ल्याइयो। उनले गरेका राम्रो कामको चर्चा आज हामी गर्दैछौ। 2072 साल असोजमा राष्ट्रिय फुटबल टिमका कप्तान सागर थापा सहित 6 जना खेलाडी म्याच फिक्सिङको आरोपमा पक्राउ परे। सन् 2008 खेलेका अन्तर्राष्ट्रिय खेलमा पैसा लिएर नेपाललाई हराएको भेटिएकाले प्रहरीले पक्राउ गरेको थियो। उनीहरूले खेल मिलेमतो गर्दा प्रति खेल $5,000 माथि लिने गरेको दावी थियो। केही प्रमाणहरू पनि त्यतिबेला फेला परेका थिए। उनीहरूले प्रहरी सामु अपराध स्वीकार पनि गरेका थिए। यसै मुद्दामा उनीहरूलाई 2075 जेठ 24 विशेष अदालतले सफाई दिएको थियो। भर्खरै सर्वोच्च अदालतबाट पनि निर्णय भयो, विशेष अदालतकै फैसला सदर। दुवै निर्णयमा सफाई दिँदा लिएको आधार भनेको तत्काल कसुर हो भन्ने कानून नै नभएको अवस्थामा अपराध ठहराउन मिल्दैन। अदालतको स्वीकृति छ, कसुरजन्य कार्य नभएको होइन, कसुरदार निर्दोष छन् भन्ने पनि होइन। मूलत सजाय गर्ने कानून भएन। सजाय गर्ने कानून नै नभएको अवस्थामा म्याच फिक्सिङमा लगाइएको राज्य विरुद्धको अपराध चर्को भयो। विगतमा कानूनको सिद्धान्त थियो 10 अपराधी छुटुन् तर 1 निर्दोष नफसुन् भन्ने हो। हाल 100 अभियुक्त छुटुन् तर 1 निर्दोष नफसोस् भन्ने छ। त्यसैले व्यवहारिक रूपमा सफाई पाउनु मात्र पनि निर्दोष नै हुन् भन्ने हुँदैन। अभियुक्तले सफाई पाएकोले यो मुद्दामा प्रहरीले हारेको ठानिएला, तर सत्य त्यो होइन। अभियुक्तले सफाई पाए तापनि यसमा प्रहरीले पनि जितेको छ। सामान्यत सेवामुक्त हुने बेलामा हरेक माथिल्ला व्यक्तिहरू विवादित हुने गर्छन्, विवादित गराइन्छ। त्यसमा पनि सुरक्षा निकाय प्रमुखमा यो समस्या झनै छ। पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल पनि यसको अछुतो भएनन्। उनले नै यो पक्राउ र मुद्दा चलाएका थिए। नेपालको कानूनमा यसैमा सजायको लागि नयाँ प्रावधान थपिनु पनि उनको उपलब्धि हो। सर्वेन्द्रको चिरफार सेलिब्रेटी पेसा प्रहरी, तर यसमा अनावश्यक व्यवहार र विवाद पनि जन्मिन्छन्। गलत तत्त्वलाई सिद्ध्याउँदा कतिपय दुश्मन बन्छन्। व्यावसायिक निष्ठाका लागि अडान लिने अधिकृत बिचौलियाका लागि विरोधका पात्र हुन पुग्छन्। सर्वेन्द्र व्यावसायिक निष्ठामा अडिक रहने एक्सन ओरिएन्टेड अफिसर थिए। उनका मातहतका कर्मचारीका अनुसार उनी साना कुरामा नअल्झी ठूलो मिसन राख्ने व्यक्ति हुन्। आफ्नो मिसन पूरा गर्न कसैसँग सम्झौता नगर्ने तथ्य छर्लङ्ग छ। सर्वेन्द्रलाई विवादित बनाउन खोज्ने तत्त्व चिन्न गाह्रो छैन। सामाकोशीलाई केन्द्रबिन्दु बनाई आपराधिक साम्राज्य खडा गरेको घैटेले कतिपयसँग मिलेर जग्गा कारोबार, निर्माणमा लगानी, होटेल रेस्टुरेन्ट व्यवसाय, मिटर ब्याज र अन्य उठौती पुठौती सञ्चालन गरेको थियो। घैटेको निधनपछि घैटेका सहकारोबारीले सर्वेन्द्रलाई दुश्मन ठाने। कारण हो सर्वेन्द्रका कारणले घैटेसँगै उनीहरूको ठूलो लगानी पनि उड्यो।
शर्मेन्द्रले सफाया गरेका कुख्यात डाकाको डफा निस्तेज पारेका सशस्त्र समूह भारतबाट ल्याइएका जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष सैन्य कमान्डर 30 भन्दा बढीको ज्यान मारेर नेपालमा लुक्न आएका बब्लु दुबे बोर्डर डन सुनिल जयसवाल लगायत सयौं अपराधी र अपहरणकारीका जरा आफन्त र दलालहरू शर्मेन्द्रलाई अहिले पनि दुश्मन ठान्छन् फुटबलका म्याच फिक्सिङहरू शून्यमा झारेका गुण्डा र तिनका ग्याङ पेट्रोल पम्पमा मेसिनको प्रयोगले ठगी गर्ने ठग विद्युतीय ठगी नेटवर्कका जालो हुन्डी कारोबारी र मतियार प्रहरीको सामान खरिद र आपूर्तिमा आँखा गाडेका दुई नम्बरीहरू प्रहरी सामग्रीको गुणस्तरमा घोटाला गर्नेहरू गुण्डाको परिचालन गर्ने ठेकेदार शर्मेन्द्रका दुश्मन भएका छन् शर्मेन्द्र भन्थे प्रहरी र गुण्डा एकै ठाउँ रहन सक्दैन प्रहरी देख्दा गुण्डा थरथर काप्नुपर्छ सके गुण्डालाई सुधार्नु नसके ढलाउनु भन्ने उद्घोषका साथ देशभरका गुण्डागर्दीमा गरेको कडा प्रहारले भागा भागमा परेका गुण्डाहरू अहिले पुनः संगठित भई रिस फेर्ने बाटो खोजेका छन् विप्लवका हजारौं कार्यकर्ता बारम्बार पक्राउ पर्नु सर्लाही जिल्ला संयोजकमाथि गोली चल्नु शर्मेन्द्रको व्यक्तिगत शर्त होइन अर्कोतर्फ सीके राउत र उनको कम्पनीलाई चलमलाउन नदी थिचिरहनु पनि राज्यको लागि हो विखण्डन रोक्नका लागि थियो शर्मेन्द्रको पालामा गुण्डागर्दीको जरै उखेलियो त्यसको लागि शर्मेन्द्र चुनौती मोल्न तयार देखिए गुण्डासँग प्रहरी डराउने अवस्था आउनु हुँदैन जहाँ गए पनि भन्थे प्रहरी र अपराधी एकै ठाउँमा बस्न सक्दैनन् प्रहरी कर्मचारीले निडर र निर्धक्क भई काम गर्नुपर्छ सके गुण्डालाई सपार्ने कुनै हालतमा नभएमा नडराइकन कानुन बमोजिम यात्रा गराउने हो कानुन बमोजिमको काम गर्दा कुनै पनि अप्ठ्यारो परे म आवरण बन्नेछु उनी भन्ने गर्थे प्रहरीको असल कामले अपराधीको मुटुमा ढ्याङ्ग्रो ठोकिनुपर्छ जो गुण्डासँग तर्सन्छ त्यो प्रहरी हुन लायक छैन आवश्यक परे कानुन बमोजिम बल प्रयोग गर्न पछि पर्नु हुँदैन उनले भन्ने गर्थे देशमा शान्ति सुरक्षा र अपराध अनुसन्धान गर्न प्रहरीबाट कुनै मोलाहिजा र कमी कमजोरी भयो भने त्यो सुधार्ने अरू कोही हुँदैन उनले लुला भइसकेका प्रहरीलाई तङ्ग्राउन कुनै कसर बाँकी राखेनन् वास्तवमा शर्मेन्द्रको त्यो व्यवहार समयको माग थियो भारतमा बलात्कारी र अप्रहरीमाथि आक्रमण गर्नेलाई प्रहरीले इन्काउन्टर गर्दा नेपालमा पनि खुसी छाउने गरेको थियो शर्मेन्द्रले शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीको नाममा मानव तस्करी सञ्चालन गर्ने ठूलो संख्यालाई कठघरामा ल्याए यस्तै अपराध रोक्न शर्मेन्द्रले नयाँ इकाइ मानव बेचबिखन अनुसन्धान ब्युरो स्थापना गरी कार्य सञ्चालन गरे यस्ता मिनी माफिया उनका दुश्मन भएका छन् कतिपय प्रहरी कर्मचारी व्यावसायिकताको कमीको कारण आधारभूत काम पनि बिगार्छन् दूर दराजमा यदा कदा भएका यस्ता गलत कार्यको दुहाई दिँदै शर्मेन्द्रलाई व्यक्तिगत रूपमा प्रहार गर्छन् प्रहरीकै एक समूह पनि शर्मेन्द्रलाई विवादित बनाउन उद्यत छ उनले हजार भन्दा बढी गैरावश्यक प्रहरीलाई बर्खास्त गरेका थिए हजारौंलाई अन्य कारवाही गरेका थिए नोकरी सुरुदेखि राजधानीमै बसेर राईदाई गरेका सयौं डन प्रहरी बाहिर लखेटिए यसमध्येका हजार बढीले राजीनामा गरे निर्मला पन्त काण्डमा दोषी देखिए बापत हाल बर्खास्त गरिएका प्रहरी कर्मचारीहरू पनि शर्मेन्द्रको बदखुवाई गर्दै सयौं गुण्डागर्दी र असुलीको अभियोगमा पक्राउ परेका सत्यमान लामालाई प्रहरीले नछोडेकोमा सत्तारूढ संगठन अनेरसोयु अध्यक्ष नबिना लामा र अखिल क्रान्तिकारी अध्यक्ष रञ्जित तामाङले शर्मेन्द्रको राजीनामा माग गर्दै गृहमन्त्रीकोमा पुगे नछाडेकोमा शर्मेन्द्रलाई विवादित बनाइने नै भयो भ्रष्टाचार नियन्त्रणमा शर्मेन्द्र औसत भन्दा माथि रहे लगभग सबै पूर्व महानिरीक्षकलाई समेटेको भ्रष्टाचारमा नरुमलिनु उनको ठूलो सफलता हो उनको पालामा नेपाल प्रहरी नेपालका 14 सेवा प्रदान गर्ने निकायमा सबैभन्दा कम भ्रष्टाचार भएको अख्तियार अनुसन्धानमा देखिएको थियो सरकारी बेरुजु पछ्यौटोमा पहिलो नम्बरमा परी उनैले पुरस्कार नै थापेका थिए प्रहरीले गर्व गर्न लायक धेरै कुरा शर्मेन्द्र आइजिपी भएर नै हो हरेक समय एक्सन गर्न लगाउने आइजी हुँदा त प्रहरीको हालत खस्ता छ भने अरू आइजी भएको भए के हुन्थ्यो आफै काप्ने नेतृत्व पनि प्रहरीमा देखिएकै हो यसै त बुहारी भटमास खाए कि भने जस्तो कोरोना अवधिका पश्चातका आइजी ठाकुर ग्यावालीले के गरे त सकारात्मक चर्चाका शैलेशले कति गर्लान हेर्न बाँकी छ तत्काल बढेको प्रहरीको बाह्य इमेज शर्मेन्द्रले इटालीमा सन् 2014 भएको सिभिल पुलिस र मिलिट्री हाई लेभल ट्रेनिङमा प्रथम स्थान हासिल गरेका थिए अमेरिकाको हवाईमा सञ्चालित एडभान्स सेक्युरिटीको अपरेसन कोर्समा पनि उनी उत्कृष्ट भएका थिए
यसैगरी अमेरिकाको न्यू मेक्सिकोमा सन् 2000 सञ्चालित भिआइपी प्रोटेक्सन कोर्समा उत्कृष्ट नतिजा ल्याएकोमा त्यसको सम्मान गर्दै उनलाई त्यहाँका मेयर लारी डेलगाडोले अनरस्टरी सिटिजनको सम्मान समेत प्रदान गरेका थिए। दक्षिण सुडानमा नयाँ मिसन स्थापना गर्न जाने ह्युमेनिटेरियन मार्क क्रोकरको नेतृत्व 5 सदस्यीय समितिमा एक उनी थिए। ड्राफर मिसन लिक्विडेट गर्ने महत्वपूर्ण जिम्मेवारी समेत उनले निभाएका थिए। 2001 संयुक्त राष्ट्र संघको बोस्निया हर्जगोभिनामा कार्यरत रहेका बखत इन्डक्सन सेक्सनका सर्वेन्द्र युएन कर्मचारीको छनौट गर्नको लागि बाह्य देशमा जाने गर्थे। पाकिस्तानका लागि युएन फिस किफर छनौट गर्ने उनै थिए। आइजिपी भएपछि सर्वेन्द्रको पालामा नेपाल प्रहरीले अभूतपूर्व अन्तर्राष्ट्रिय सम्मान प्राप्त गर्यो। 2075 कार्तिक 22 गते जापानको एसियन ओसिनियन कम्पिटिटिभ इन्डस्ट्री अर्गनाइजेसनले प्रदान गर्ने डिजिटल गभर्नेन्स अवार्ड नेपाल प्रहरीले प्राप्त गर्यो। जापानको टोकियोमा आयोजित सम्मेलनमा कम्प्युटर एसोसिएसन अफ नेपालका कार्यकारी सदस्य डाक्टर अभिजित मार्फत उक्त अवार्ड सर्वेन्द्र आफैले प्राप्त गरेका थिए। फुटबलको म्याच फिक्सिङ अनुसन्धान गरे बापत एसियन फुटबल फेडरेसन एफएफसीबाट उनले 2074 असोज 27 गते विशेष सम्मान पाएका थिए। मलेसियाको कलम्पुरमा आयोजित समारोहमा एएफसीका महासचिव डान्डो बिन्डोर्सो जुनुले म्याच फिक्सिङ पत्ता लगाएर एसियाली फुटबल जगतलाई अनुशासित राख्न योगदान गरेकोमा नेपाल प्रहरीकै प्रशंसा गरेका थिए। यसैगरी सोही सालको मङ्सिर 6 गते नेपाल प्रहरीले संयुक्त राष्ट्र संघको वातावरणीय कार्यक्रम अन्तर्गत एसिया इन्भाइरोमेन्ट इन्फोर्समेन्ट अवार्ड 2018 पाएको थियो। थाइल्यान्डको ब्याङ्ककमा भएको संयुक्त राष्ट्र संघको सम्मेलनबाट इन्टिग्रेटिभ विधामा प्रदान उक्त पुरस्कार नेपालले प्राप्त गरेको थियो। दक्षिण एसियाका प्रहरीलाई यी दुवै पदक पहिलो पटक प्राप्त भएका हुन्। यी विषयहरू नेपाल र नेपालीका गौरवका विषयहरू हुन्। पछिल्लो विवाद। सर्वेन्द्र सुरुदेखि नै जोशीला थिए। उनी करिब 53 वर्षमा सेवामुक्त भए। उनमा जुझारूपन उत्तिकै छ। 65 नागेर न्यायालयबाट रिटायर्ड भएका सरहका न्यायाधीश जस्तो शान्त रहने स्वभावका मानिस होइनन् सर्वेन्द्र। सेवामुक्त भएपछि उनको व्यक्तिगत जीवन सुरु भयो। यसैमा उनी राजनीतिक शिकार भए। कसैलाई जबरजस्ती उठाइएको आरोप उनलाई लगाइयो। राजनीतिक अभिष्टले परिवार र आफन्त सहित जनकपुरदेखि बाटोभरि रमाइलो गर्दै काठमाडौँ आएको व्यक्तिलाई जबरजस्ती गरियो भन्ने आरोप लाग्यो। सम्बन्धित व्यक्तिले त्यस्तो होइन भन्ने तर एक झुण्डले अपहरण गरेको हल्ला चलाए। सोही पार्टीको प्रमुख सचेतक उमा शङ्कर अरगरियाको अनुरोधमा उनीसँगै सहयात्रा र अन्य दुईजना सङ्घीय सांसद समेतको काठमाडौँदेखिको जनकपुर यात्रा र फर्कँदा नि सुरेन्द्र यादवसँग उनका पार्टीका प्रदेश सांसद कौशल यादव सहित अन्य 7 जना भई निज सुरेन्द्रकै गाडीमा जनकपुरदेखि काठमाडौँसम्म गरिएको सहयात्रालाई अनावश्यक रूपमा विवादित बनाइयो। अनन्त यो विवाद हराउनु नै थियो, आफै हरायो। व्यावसायिक दुश्मनले विवादित बनाउनु स्वाभाविकै हो, तर बेला बेलामा केही प्रहरीहरूबाटै पनि प्रहार गरिन्छ। सबैभन्दा प्रहार गर्ने उनकै ब्याजकै साथीहरू हुन्। आफैले आफ्नालाई विवाद ल्याउने रोग प्रहरीमा पहिले देखिकै हो। संगठनभित्र रहँदा कयौं त्यस्ता राम्रो काम गरेका खनाललाई विवादित बनाइरहनु पर्ने विषय उचित नहोला भन्ने नै हो भने हरेक पूर्व प्रहरी अधिकृतलाई विवादित बनाउन सकिन्छ। आफ्नो व्यक्तिगत जीवनमा पर्दार्पण गरिसकेका एक ओजस्वी र योद्धा कमान्डरलाई विवादित नबनाऊ। राज्यलाई धेरै कुरा सुम्पेका र जनताको लागि जीवन समेत अर्पण गर्न पछि नपरेका उच्च व्यक्तित्वहरू उत्तिकै धन्यवादका पात्र हुन्छन्। नकारात्मक विचार फालेर सकारात्मक सोच ल्याउन जरुरी छ।